iyo benda aja kotor sama nih merah tau kotor terus aja iya kotor gitu dan jadi happy ya udah barang aja nih iya udah barang main ik barang buat antar promotor teka lo nih beli mau font game apa yang macam mitra sih sempurna merah YouTube kami terlai berke salam sa. Aja mau tapan lah, mereka kosih mau paling ko, ekdam bade man ko, ek plan, dolle behenta, baik gun mana, ke bantu tu lah. Ek plan bantu ya, fullu ekdam bade man ko sama mati aja lah. Mereka gua malama, kosih mau paling ko sa, mati dehon, dehon lagi rai ko sa. Pas kelagi sa, mereka wife le, saat itu dehon bantu. Aja, ye malay. कौशी खेती गरेको यो एक प्लान धेरै राम्रो फलेको छ गमलामा यहाँ हेर्नुहोस् मित्र यो चाहिँ म यो दुईटा चाहिँ काट्न गइरहेको छु झरेर तलै झर जान्छ क्या हो तीन तला मुनि खस्यो भने त बिजौ भयो त नि Baru persetan. Ek plan. Benta. Dolle benta ki bancha. Mero gamala ma phaleko hai mitra haru. Yaha harko bancha. ये तो भूमि झार साला कौन ठुलो जा टिप्नु पर्ला यहाँ मित्र दुईटा मैले एक प्लान गमलामा फलेको अब एउटा चाहिँ यो चाहिँ एक दिन दिन पछाडि यसको चाहिँ तरकारी खाइन्छ है झरी जान्छ होला हो लो मित्रहरु यो मेरो गमलामा फलेको यो एक प्लान चाहिँ यही हो है एकदम एकदम बडे मानको छ हो यता पनि छ है यता पनि छ तर यो सबैभन्दा ठुलो बडे मानको चाहिँ यो हो 1L लगभग 1LB भन्दा त धेरै छ यो मेरो श्रीमतीले मलाई समाउँदै हुनुहुन्छ म चाहिँ भिडियोमा समाउँदैछु तिन तला पनि भर्ला नि घर होला एउटा भाँडामै एक भाँडा भयो त अन्त अरू प्रमोटर चाहिँ कहाँ लाउने बुढी म फन्ड गेम आउँदै हुन्छु मित्र यो भेन्टा चाहिँ कत्रो छ भने मेरो टाउको जत्रो छ यो के ख्याल हो पनि विकासे त होइन होला खै मैले केही लाएको छु नि अर्ग्यानिक मलहरू लाएको हो